म उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 9 को गणित विषय अन्तर्गत कमिसन र कर शीर्षकमा छलफल गर्न गइरहेको छु। सर्वप्रथम म आज कमिसनको बारेमा भन्ने छु र यस विषयलाई विस्तृत रूपमा जानकारी दिनका लागि मैले तपाईहरुमा आज एउटा उदाहरण पेश गरेको छु र कमिसनलाई बुझ्न म तपाईहरुलाई एउटा उदाहरण प्रस्तुत गर्न गइरहेको छु। र मानौ एउटा गाउँमा मदन बहादुर, हरिबहादुर र वीरबहादुर यी तीनजना व्यक्तिहरू बीचको व्यापारलाई मैले आज कमिसन के हो भन्ने विषयलाई उजागर बनाउनका निमित्त प्रस्तुत गरिरहेको छु। यहाँ मदन बहादुरलाई एउटा जग्गा खरिद गर्नु छ र हरिबहादुरलाई जग्गा बिक्री गर्नु छ र मदन बहादुरलाई जग्गा खरिद गर्नु छ र हरिबहादुरलाई जग्गा बिक्री गर्नु छ र यस खरिद र बिक्री गर्ने क्रममा वीरबहादुरले यिनीहरू दुवैजनालाई मदन बहादुरलाई जग्गा खरिद गराइदिन्छ र हरिबहादुरको जग्गा बिक्री गराइदिन्छ र यसरी हरिबहादुरको जग्गा बिक्री गराइदिए बापत वीरबहादुरले हरिबहादुरसँग केही प्रतिशत रकम लिने गर्छ। यो केही प्रतिशत रकमलाई नै हामीले कमिसन भन्ने गर्छौं र वीरबहादुरले कमिसन बापतको रकम हरिबहादुरले मदन बहादुरलाई बिक्री गरेको जग्गाको बिक्री मूल्यको केही प्रतिशत हुने गर्छ। जस्तै कमिसन रकम भनेको हरिबहादुरले बिक्री गरेको जग्गा बिक्री गरेको को निश्चित प्रतिशत हुन्छ र यसरी खरिदकर्ता मदन बहादुर र बिक्रीकर्ता हरिबहादुर बिक्रीकर्तालाई खरिदकर्तासम्म पुर्याउने वीरबहादुर, जसलाई हामी बिचौलिया वा अंग्रेजीमा एजेन्ट भन्दछौं र यसरी बिक्रीकर्ताबाट बिचौलियाले कमिसन बापत बिक्री रकमको केही निश्चित प्रतिशत लिने गर्दछ र त्यसैगरी खरिदकर्ताबाट पनि कमिसन बापत केही निश्चित प्रतिशत लिने गर्छ वा खरिदकर्ता वा बिक्रीकर्ता दुवै तर्फबाट बिचौलियाले एउटा निश्चित प्रतिशत रकम लिने गर्छ। त्यो प्रतिशत रकमलाई नै हामी कमिसन भनेर भन्ने गर्दछौं। कमिसन सम्बन्धी समस्याहरू समाधान गर्दा निम्नलिखित सूत्रहरू प्रयोग हुन्छन्। नम्बर 1, कमिसनको रकम बराबर बिक्री मूल्यको निश्चित कमिसन प्रतिशत। नम्बर 2, कमिसन पछिको मूल्य बराबर विक्रय मूल्य माइनस कमिसनको मूल्य। र नम्बर 3, कमिसन प्रतिशत बराबर कमिसनको रकम बाई विक्रय मूल्य इन्टु 100%। र यी तीनवटा सूत्रहरूलाई हामीले कमिसनको हिसाब गर्दा प्रयोग गर्ने गर्छौं। हामीले हिसाब गर्दा अघिल्लो पाठमा जस्तै यस पाठमा पनि विभिन्न चरणहरू लागू गर्नुपर्ने हुन्छ र पहिलो चरण भनेको
समस्यालाई बुझ्ने र दोस्रो चरण भनेको त्यसको कार्यान्वयनतर्फ लाग्ने र तेस्रो भनेको हामीले गरेका अघिल्ला चरणहरूमा गरेका कार्यहरू ठिक छन् वा छैनन् भन्ने कुरालाई एकचोटि राम्ररी हेर्ने र अन्तिम चरण भनेको प्रश्नले सोधे अनुसारको उत्तर हामीले प्राप्त गर्यौं वा गरेनौं भन्ने निष्कर्षसहित लेख्ने। यी चारवटा चरणहरूलाई उचित ढङ्गबाट प्रयोग गरेमा हामीले फेरि पनि पूर्ण पूर्णाङ्क हासिल गर्ने हुन्छौँ। अब हामी हिसाबतर्फ अघि बढ्दछौँ र यसका लागि मैले एउटा माथिको हरिबहादुर र मदनबहादुरको उदाहरणलाई नै गणितीय भाषामा प्रस्तुत गरेको छु। जस्तै हरिबहादुरको 1 रोपनी जग्गाको बिक्री मूल्य रु 2 लाख। जस्तै हरिबहादुरको 1 रोपनी जग्गाको बिक्री मूल्य रु 2 लाख रहेको छ र हरिबहादुरले जग्गा बेचिदिए बापत वीर बहादुरलाई दिएको कमिसन प्रतिशत वीरबहादुरको कमिसन प्रतिशत बराबर 5% रहेको छ। अब हामीले कमिसन बापतको रकम पत्ता लगाउनु पर्ने हुन्छ र यस कमिसन बापतको रकम पत्ता लगाउने क्रममा हामीले सूत्र प्रयोग गर्नुपर्ने हुन्छ र अघिको सूत्रलाई प्रयोग गर्दा हाम्रो सूत्र अनुसार कमिसन रकम बराबर बिक्री मूल्य इन्टु कमिसन प्रतिशत। हामीले यहाँ अघि नै छलफल गरेको 1 नम्बरको सूत्र प्रयोग गर्दैछौँ र यसमा हामीलाई बिक्री रकम रु 2 लाख रहेको छ इन्टु हामीसँग कमिसन प्रतिशत 5% रहेको छ र यसरी इन्टु 5 कमुनी 100 र यसरी 5 कमुनी 100 र यो 0 र यो 0 अनि यो 0 र यो 0 यसरी हामी काट्न सक्छौं र अन्त्यमा रु 10,000 उसको कमिसन बापतको रकम रहेको हुन्छ र यसरी लेख्दा हामीले अन्त्यमा चौथो चरण अन्तर्गत निष्कर्ष लेख्न बिर्सिनु हुँदैन। त्यसैले कमिसन बापतको रकम रु 10,000 हुन आउँछ र यदि हामीले कमिसन पछिको बिक्री मूल्य निकाल्न खोज्यौं भनेदेखि अघिकै उदाहरणलाई लिएर हामी निकाल्न सकिन्छ र यसको लागि हामीले सूत्र नम्बर 2 को प्रयोग गर्नेछौं र सूत्र नम्बर 2 अनुसार कमिसन पछिको मूल्य बराबर विक्रय मूल्य माइनस कमिसनको मूल्य इज इक्वल्स टु हामीलाई दिएको विक्रय मूल्य भनेको रु 2 लाख माइनस कमिसनको मूल्य वीरबहादुरले पाएको कमिसनको मूल्य भनेको रु 10,000 र यसरी रु 2 लाखबाट रु 10,000 घटाउँदा रु 1,90,000 हुन आउँछ र अन्त्यमा त्यसैले कमिसन पछिको मूल्य रु 1,90,000 हुन्छ र यसरी हामीले 1 र 2 नम्बरमा पढेका सूत्रहरूलाई यहाँ प्रयोग गर्यौं। अब तेस्रो नम्बरको सूत्र प्रयोग गर्ने क्रममा हामी अर्को उदाहरण गर्नेछौं। प्रश्नले भने अनुसार सिमेन्ट पसलमा काम गर्ने कर्मचारीले मासिक रु 8,000 तलब पाउँछन्। महिनामा रु 10 लाख भन्दा माथिको बिक्रीमा 1.5% कमिसन पाउँछन्। यदि 1 महिनामा रु 24 लाखको सिमेन्ट बिक्री भएछ भने उनको मासिक आम्दानी कति हुन्छ पत्ता लगाउनुहोस्। र प्रश्नले भने अनुसार एकजना कर्मचारीको
मासिक तलब रु 8,000 रहेको छ। महिनामा रु 10 लाख भन्दा माथिको बिक्रीमा 1.5% कमिसन पाउँछन् र यदि एक महिनामा 24 लाखको सिमेन्ट बिक्री भएछ भने उनको मासिक आम्दानी कति हुन्छ र यस हिसाबमा सर्वप्रथम हामीले कमिसन बापतको रकम निकाल्नुपर्ने हुन्छ र मैले पहिले नै भने जस्तै विभिन्न चरणहरूलाई पनि हामीले उपयुक्त ध्यान दिनुपर्ने हुन्छ र पहिलो चरण अन्तर्गत प्रश्नलाई हामीले राम्ररी बुझ्ने। यहाँ हामीलाई कर्मचारीको मासिक तलब दिएको छ। अब हामीले गर्नुपर्ने भनेको कमिसन बापतको रकम निकाल्ने र कमिसन बापतको रकम निकाल्दा हामीलाई 1.5% कमिसन भनेर कमिसनको दर दिएको छ र कमिसनको दर कतिमा लागू हुन्छ 10 लाख भन्दा माथिको रकममा भने हामीसँग अहिले महिनाको सिमेन्ट बिक्री भनेको 24 लाखको छ र यो 24 लाख भित्र पुनः 24 लाख कमिसन हुँदैन र 10 लाख भन्दा माथि मात्र हामीले कमिसन प्राप्त गर्नेछौँ र सर्वप्रथम हामीलाई कमिसन लागू हुने रकम निकाल्नु पर्ने हुन्छ र त्यसो भएकोले अब हामी समाधानतर्फ बढ्नेछौँ। समाधान यहाँ कर्मचारीको मासिक तलब बराबर रु 8,000 र मासिक बिक्री रकम बराबर रु 24 लाख र कमिसन दिनु नपर्ने रकम बराबर रु 10 लाख र कर्मचारीले रु 10 लाख भन्दा तलको रकममा बिक्रीमा कमिसन प्राप्त गर्दैन र रु 10 लाख भन्दा माथिको रकममा मात्र कमिसन प्राप्त गर्ने हुन्छ। त्यसैले कमिसन दिनु नपर्ने रकम भनेको रु 10 लाख र कमिसनको दर बराबर 1.5%। हामीले पत्ता लगाउनु पर्ने भनेको कर्मचारीको मासिक आम्दानी बराबर र हामीले पहिलो चरण पार गरिसकेपछि अब हामी दोस्रो चरण अन्तर्गत सूत्र लगाउने वा कार्यान्वयन गर्ने र यसरी हामीले सूत्र लगाउँदा थाहा पाउनुपर्ने कुरा भनेको यस हिसाबमा कमिसन दिनुपर्ने बिक्री रकम कमिसन दिनुपर्ने बिक्री रकम बराबर जम्मा बिक्री हाम्रो 24 लाखको माइनस कमिसन दिनु नपर्ने बिक्री भनेको रु 10 लाखको र रु 24 लाखबाट रु 10 लाख घटाउँदा निस्किने संख्या भनेको 14 लाख र यसरी हामीले कमिसन दिनुपर्ने बिक्री रकम प्राप्त गरिसकेपछि अब हामी कमिसन बापतको रकम निकाल्न गइरहेका छौँ र यसको लागि हामीले सूत्र अनुसार बिक्री मूल्यको निश्चित प्रतिशत र यस पेपरमा कमिसन दिनुपर्ने बिक्री मूल्य रु 14 लाख इन्टु प्रतिशत कमिसनको दर 1.5% बराबर रु 14 लाख इन्टु 1.100 र यो शून्य हामी काट्न सक्छौँ र यसरी काटेर गुणन गर्दा निस्किने संख्या भनेको 21,000 र यसरी हामीले कमिसन बापतको रकम रु 21,000 निकाल्न सफल भयौँ र यसरी कमिसन बापतको रकम प्राप्त भइसकेपछि अब हामी प्रश्नले सोधे अनुसार उक्त महिनाको त्यस कर्मचारीको आम्दानी निकाल्न गइरहेका छौँ। उक्त महिनामा कर्मचारीको आम्दानी भनेको उसको तलब प्लस उसले पाएको कमिसन बापतको रकम रहेको छ र उसको तलब रु
8,000 प्लस ले कमिसन बापत पाएको रकम भनेको रु 21,000 र यसरी रु 8,000लाई रु 21,000सँग जोड्दा निस्किने योगफल भनेको रु 29,000 रहेको छ। र यो तेस्रो चरण प्रयोग गरिसकेपछि अब हामी चौथो चरण यानि कि निष्कर्ष लेख्नतर्फ लाग्छौं। त्यसैले कर्मचारीको उक्त महिनाको आम्दानी रु 29,000 हुन्छ। यसरी हामीले कर्मचारीको उक्त महिनाको जम्मा आम्दानी निकाल्न सफल भयौं। अब हामी अर्को प्रश्नतर्फ लाग्नेछौं र अर्को प्रश्नमा मैले कर प्रतिशत पत्ता लगाउने हिसाब चुनेको छु। र अर्को प्रश्नमा कापी उत्पादन गर्ने कम्पनीमा कार्यरत एकजना कर्मचारीको मासिक तलब रु 11,000 छ। उनले कमिसन सहित उक्त महिनामा रु 21,000 जम्मा आम्दानी गर्दछन्। यदि उक्त महिनामा रु 5 लाखको कापी बिक्री भएछ भने कमिसनको दर कति रहेछ पत्ता लगाउनुहोस्। र यसरी हामीलाई यस प्रश्नमा कमिसनको दर पत्ता लगाउन भनिएको छ। र कमिसनको दर पत्ता लगाउँदा सर्वप्रथम हामीलाई कमिसन बापतको रकम थाहा हुनुपर्ने हुन्छ। र यसरी कमिसन बापतको रकम हामीले पत्ता लगाउँदा कमिसन सहितको रकम हामीलाई रु 21,000 दिएको छ र कर्मचारीको मासिक तलब अर्थात् कमिसन बिनाको रकम रु 11,000 रहेको छ। र यसरी हामीले 21,000बाट रु 11,000 घटाउँदा प्राप्त गर्ने रकम नै कमिसन बापतको रकम भनेर निकाल्न सक्छौं। र यसरी कमिसन बापतको रकम निक्लिसकेपछि हामीले सूत्र अनुसार कमिसनको दर निकाल्न सक्छौं। र यसैलाई नै अब हामी यहाँ समाधानतर्फ लाग्नेछौं। समाधान यहाँ कर्मचारीको मासिक तलब रु 11,000 र त्यस महिनाको जम्मा आम्दानी रु 21,000 र महिनाको जम्मा बिक्री रकम रु 5 लाख र हामीले पत्ता लगाउनु पर्ने कमिसनको दर यानि कि कमिसन प्रतिशत। र यसरी हामीले निकाल्दा सूत्र प्रयोग गर्नुपर्ने हुन्छ। र सूत्र प्रयोग गर्नुभन्दा अघि यस हिसाबमा हामीले कमिसन बापतको रकम निकाल्नुपर्ने हुन्छ। र कमिसन बापतको रकम बराबर रु 21,000 र कमिसन बापतको रकम निकाल्दा हामीले कमिसन सहितको रकम रु 21,000 माइनस कमिसन बिनाको रकम अर्थात् कर्मचारीको तलब रु 11,000 र रु 21,000बाट रु 11,000 घटाउँदा निस्किने संख्या भनेको रु 10,000। रु 10,000 नै हाम्रो कमिसन बापतको रकम रहेको छ। अब कमिसनको दर निकाल्नका लागि सूत्र अनुसार कमिसनको दर बराबर कमिसन बापतको रकम बाई जम्मा बिक्री इन्टु 100% र कमिसन बापतको रकम भनेको हाम्रो रु 10,000 रहेको छ। 10,000 र जम्मा बिक्री भनेको हाम्रो रु 5 लाख इन्टु 100%। यसरी हामीले तलमाथि काट्दा 50 गुणा 100 यसरी 2% र अन्त्यमा हामीले फेरि पनि निष्कर्ष लेख्न भुल्नु हुँदैन। त्यसैले कमिसनको दर
बराबर, त्यसैले कमिसनको दर 2% हुन्छ। यसरी हामीले सूत्र प्रयोग गरेर कमिसनको दर पत्ता लगाउन सफल भयौँ। अब म तपाईहरूलाई गृह कार्यको रूपमा केही हिसाबहरू छोड्न गइरहेको छु। प्रश्न नम्बर 1, तल दिएको प्रत्येक अवस्थामा कमिसन बापतको रकम र कमिसन पछिको मूल्य पत्ता लगाउनुहोस्। र विवरण यस प्रकार रहेको छ। घर जम्मा बिक्री मूल्य रु 80 लाख र कमिसनको दर 3%। र त्यसै गरी जग्गा जम्मा बिक्री मूल्य रु 5 करोड र कमिसनको दर 5%। र अर्को शेयर कारोबार जम्मा बिक्री मूल्य रु 1 करोड 20 लाख र कमिसनको दर 2%। र यसै गरी प्रश्न नम्बर 2, एउटा पुस्तक पसलमा कार्यरत कर्मचारीको मासिक तलब रु 13,000 छ। उनले जम्मा बिक्री रकमको केही प्रतिशत कमिसन पाउँछ। यदि महिनामा रु 10 लाखको बिक्री भएछ र उसले जम्मा रु 28,000 कमाएछन् भने कमिसनको दर कति हुन्छ पत्ता लगाउनुहोस्। आजलाई यिनै दुईवटा गृह कार्य तपाईहरुमा छोड्दैछु। आशा गर्छु तपाईहरुले धेरै कुरा सिक्नुभयो होला। केही पनि समस्या वा सुझावहरू छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो सल्लाह वा सुझाव पठाउने ठेगाना learning@dearwork.edu.np रहेको छ। बाँकी अध्याय लिएर फेरि पनि उपस्थित हुने नै छु। धन्यवाद।